सूर्याय नमः। प्रस्तुत छ 2079 साल पौष 3 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरुको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरुको एक लाइक हामीहरुका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल पौष 3 गते आइतबार, तदनुसार ईस्वी सन् 2022 डिसेम्बर 18 तारिक नलनाम संवत्सर से सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार पौष कृष्ण पक्ष थिन्लागा दशमी तिथि रात्रि 10:57 सम्म रहनेछ। त्यसपछि एकादशी तिथि रहनेछ। चित्रा नक्षत्र अहोरात्र व्याप्त रहनेछ। शोभन योग रात्रि 2:43 सम्म, त्यसपछि अतिगण्ड योग रहनेछ। वाणिज्यकरण पूर्वाह्न 11:02 सम्म, त्यसपछि भद्राविष्टिकरण रात्रि 10:57 सम्म, त्यसपछि अन्तिममा भवकरण रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा बेलुका 6:54 सम्म, त्यसपछि तुला राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा पद्मयोग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ्कालो, वार्सुल पश्चिम, योगनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि बेलुका 6:54 सम्म, त्यसपछि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरुलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरुले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरुको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:50 हुनेछ। सूर्यास्त साँझ 5:10 हुनेछ। आजको व्रत चाड पर्वहरूमा दिशी पूजाको दिन छ र पसल आरम्भ मुहूर्त छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 3:55 देखि साँझ 5:13 सम्म उत्तर दिशामा हुनेछ। यमघण्ट मध्याह्न 12:01 देखि दिउँसो 1:19 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 8:07 देखि बिहान 9:25 सम्म, लाभ बार बेला बिहान 9:25 देखि पूर्वाह्न 10:43 सम्म, अमृत बार बेला पूर्वाह्न 10:43 देखि मध्याह्न 12:01 सम्म, सोमबार बेला दिउँसो 1:19 देखि दिउँसो 2:37 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बन्नु राम्रो हुने। एरिज मेष राशि हुने तपाईँ जो कोही व्यक्तिहरूका लागि आजको दिन चन्द्रमाको गोचर प्रभाव सकारात्मक रहनेछ। विशेष प्रतिस्पर्धाको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने, शत्रु पक्षलाई पराजित गर्न सक्ने समय बन्नेछ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आफैमा साहसपन बढ्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। आज कार्यलाई लिएर केही थप नयाँ परियोजनाहरू बन्न सक्ने छन् भने चन्द्रमाले वित्त लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक पक्षमा भने केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। उपलब्धिका केही स्रोतहरू पहिचानसम्म गर्न सक्ने दिन रहेको छ। अवसरहरूमा तपाईँ अगाडि बढ्न सक्ने दिन हो भने आज विशेष वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक नै रहनेछ। तर स्वास्थ्य पक्षमा भने तपाईँले
सामान्य विचार पुर्याउनु पर्नेछ। केही शारीरिक थकान पनि बढ्न सक्ने दिन रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा भने राम्रो काम बन्न सक्ने दिन रहेको छ भने तपाईको आफ्नो प्रयासले कार्य वातावरणलाई सकारात्मक बनाउन सक्ने दिन हो। तर काम गर्दै जाँदाखेरि सामान्य चुनौतीहरू नहोला भन्न चाहिँ सकिन्न। चुनौतीसँग तपाईले डटेर सामना गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। आज विशेष आफैमा जोस जाँगर पनि क्रमशः रहन सक्ने दिन रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक आर्थिक लाभ मिल्न सक्ने समय रहेको छ। आज व्यावसायिक वातावरणलाई सहज बनाउनका लागि राम्रो योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ। धार्मिक तथा सामाजिक काम कार्यको क्षेत्रमा मन लाग्न सक्ने समय रहेको छ। थोरै रिस आवेगलाई चाहिँ तपाईले कन्ट्रोल गरेर बढ्नुपर्ने समय भने रहनेछ। पारिवारिक सम्बन्धको पक्षमा कुनै पनि असर थियो भने सुधार आउन सक्ने समय रहेको छ र प्रेम सम्बन्धलाई सुमधुर बनाउन सक्ने दिन रहेको छ। प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि समय खर्चिएर बढ्न सक्ने दिन हो भने गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा अनुकूल महसुस गर्न सकिने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै रहन सक्ने दिन हो। स्वास्थ्य खानपिनका कुरामा भने तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। टरस वृष राशि। वृष राशि हुने तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही सहजतापनको अनुभूति गर्न सक्ने, आफ्नो जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने समय रहेको छ। अवसरहरूको सही पहिचान गरेर बढ्न सके फाइदा लिन सक्ने दिन पनि रहेको छ भने चन्द्रगोचर 5औं भावमा रहनेछ। कृष्ण पक्षको चन्द्रमा हो। कार्यमा सामान्य कठिनाई भने नहोला भन्न चाहिँ सकिन्न। आज विशेष तपाईले आफ्नो मेहनत खर्चिएर बढ्नुहुन्छ भने मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा क्रमशः जागरुक पनि बढ्न सक्ने र केही राम्रा योजना पनि तपाईले बनाएर अगाडि बढ्न सकिने समय रहेको छ। तपाईको मेहनतीपनले गर्दाखेरि अप्ठ्यारा परिस्थितिहरूलाई पनि सहज बनाउँदै आफ्नो कार्यक्षेत्रमा जुट्न सक्ने समय रहेको छ र आज आफ्नो शारीरिक थकान पनि मेट्न सक्ने दिन रहेको छ भने विश्वासयोग्य व्यक्तिहरूबाट, साथीभाइहरूबाट पनि केही साथसहयोग अपेक्षाकृत मिल्न सक्ने समय रहेको छ। तर थोरै तपाईले आफ्नो व्यवहारमा पनि विचार पुर्याएर बढ्नुपर्ने छ। आत्मबललाई दह्रो बनाउनु पर्नेछ। निर्णय गर्ने कुराहरूमा शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्दाखेरि तपाईका लागि अझ राम्रो बन्नेछ। सामान्य प्रतिस्पर्धी पनि आइलाग्न सक्ने समय भने रहेको छ। आफू सजग रहेर बढ्नुपर्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि सफलता प्राप्त गर्नका लागि राम्रा योजनाहरू बनाएर बढ्नुपर्ने दिन रहेको छ। तपाईको आर्थिक लगानी गरेको क्षेत्रबाट भने केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ लगानी गर्दाखेरि सजग रहनुहोला। आज परिवारबाट भने तपाईले केही साथ सहयोग मिल्न सक्ने समय रहेको छ। परिवारको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बन्न सक्ने समय हो। आफूलाई शान्ति महसुस गर्नका लागि आफ्नो सन्तान परिवारसँग समय खर्चिएर बढ्दा नै तपाईका लागि राम्रो हुनेछ। प्रेम सम्बन्धको पक्षमा केही नकारात्मक असरहरू थिए भने केही सुधारका लागि बाटोहरू खुल्नेछन् भने आज विशेष विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रति मध्यम रहन सक्ने समय हो। धेरै चिन्ता तनावले स्वास्थ्य बिगार गर्न सक्छ कि त्यो कुरामा सजग रहनुहोला। योगा व्यायाम गरेर अगाडि बढ्दाखेरि तपाईका लागि राम्रो रहनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा कुनै शुभ कार्यमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने शुभ समयको ख्याल गरेर अगाडि बढ्दा राम्रो हुनेछ। काम कार्यको क्षेत्रमा लगनशीलतापन बढे तापनि मनमा भने सामान्य दोधारपन रहन सक्ने समय रहेको छ। साझेदारी काम कार्यको क्षेत्रमा केही मेहनत खर्चिएर बढ्नुपर्ने दिन पनि रहेको छ भने प्रतिफलका लागि तपाईले थोरै स्थिर धैर्य भएर बढ्नुपर्ने समय छ। किनभने चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट चतुर्थ भावमा रहेको छ। घरायसी काम कार्यको क्षेत्रमा भने केही मेहनत खर्चिनुपर्ने अवस्था भने आइपर्न सक्छ। घरायसी कुराहरूलाई मिलाएर बढ्नुपर्ने समय
समय रहेको छ। आफैमा बेसुरे व्यवहारले गर्दाखेरि तपाईँको कार्यशैलीमा केही समस्याहरू निम्तिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा सजग रहनुहोस्। आध्यात्मिक आस्थाका साथ बढ्नुहुन्छ भने दिनचर्यालाई राम्रो बनाउनका लागि सहयोग पुग्नेछ। काम गर्दा हडबडी भने नगर्नुहोला। सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाइहाल्नु त्यति राम्रो छैन। धोका दिनेहरू सजग रहन सक्छन्। आफू सचेत रहेर बढ्नुपर्ने समय पनि रहेको छ। बोली र व्यवहारमा सामान्य विचार पुर्याउनुहोला। मैले यसो भन्दै गर्दाखेरि समग्र दिन नराम्रो नै हुन्छ भनेको चाहिँ होइन। आफू सचेत रहेर बढ्नु भएमा तपाईँको काम कार्यको पक्ष सकारात्मक बन्दै जानेछ। आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोला। आज व्यवसाय वर्गहरूका लागि समय मध्यम रहेको छ। आय आम्दानी मध्यम रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। भाग्य बल भने त्यति राम्रो छैन। आफ्नो मेहनतमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा सजग रहनुहोला। आज विशेष तपाईँको पारिवारिक साथ सहयोग लिने कोसिस गर्दा राम्रो हुनेछ। प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने कठिनाइहरूमा केही सहजपनको अनुभूति गर्न सकिने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि सामान्य रूपमा पढाइमा अगाडि बढ्न सक्ने समय हो भने स्वास्थ्य पक्षमा तपाईँले थोरै सजग रहनुपर्नेछ। स्वास्थ्य खानपिनका कुरामा चाहिँ विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। पारिवारिक स्वास्थ्यमा पनि केही असर देखिन सक्छ। यी कुराहरूमा ध्यान दिएर आफ्नो योजना अनुसार मेहनत खर्चिएर बढ्नुहुन्छ भने तपाईँको दिनचर्या राम्रो बन्दै जानेछ। प्रतिफल सकारात्मक मिल्दै जानेछ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने तपाईँ जो कोही महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँले आँटेका थाती राखेका कुनै पनि काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि सामान्य मेहनत नै बढे तापनि प्रतिफल भने सकारात्मक मिल्न सक्ने समय रहेको छ। आज तपाईँको आफ्नो कार्यशैलीले कार्य वातावरणमा सकारात्मक प्रभाव जमाउन सक्ने दिन पनि हो। तपाईँको मेहनतले दैनिकी जीवनयापनमा केही सरलतापनको महसुस गर्न सकिने समय रहेको छ। आज विशेष पहिले रहेका अधुरा काम कार्यहरूलाई पनि पूरा गर्दै बन्न सकिने समय रहेको छ। आफ्ना इष्ट मित्र सहकर्मी साथीभाइहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने हौसला प्राप्त गर्न सक्ने समय बन्नेछ। आफैमा जोस जाँगर पनि कायम रहन सक्ने समय हो भने छोटो समयमा केही प्रतिफल प्राप्त गर्न सकिने समय रहेको छ। आज विशेष कामप्रतिको प्रतिफल प्राप्त गर्दाखेरि आफैमा मनोबल पनि बन्न सक्ने समय हो। अवसरहरूको केही सूचना प्राप्त गर्न सक्ने समय पनि रहेको छ। भेटघाटको अवसरले पनि मनमा प्रसन्नता बढाउन सक्ने दिन हो। आज विशेष शत्रु पक्षलाई पनि पराजित गर्न सकिनेछ। प्रतिस्पर्धाको क्षेत्रमा केही सामेल हुने अवसर पनि मिल्न सक्ने समय हो। विशेष राजनीति र सामाजिक क्षेत्रका काम कार्यहरूलाई पनि अगाडि बढाउन सकिने समय रहेको छ भने आज कार्य वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सकिनेछ। आर्थिक आय इन्कमको पक्ष सकारात्मक नै रहन सक्ने व्यावसायिक प्रतिफल मिल्न सक्ने समय हो। केही ठुला व्यक्तिहरूसँग नजिक हुने अवसरले केही नयाँ कुरा सिक्ने अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ। आज विशेष घरका ठुला सदस्यहरूबाट पाएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्नेछ। दिदी बहिनी दाजुभाइ बीचको सम्बन्धलाई अझ राम्रो बनाउँदै अगाडि बढ्ने अवसर जुट्न सक्ने समय हो भने आज तपाईँको प्रेमीको साथ सहयोग पनि मिल्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि जति मेहनत खर्चिएर बढ्नुहुन्छ उति प्रतिफल प्राप्त गर्न सक्ने दिन हो भने आज स्वास्थ्य पक्ष तपाईँको कुनै नकारात्मक असरहरू थिए भने पनि सुधार आउन सक्ने समय बन्नेछ। यसरी हेर्दाखेरि तपाईँका लागि समग्र दिन फलदायी नै देखिन्थ्यो। भाग्यफल राम्रो रहेको छ। आफू पनि मेहनत गरेर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव भगवान गणेश, ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज सामाजिक सामुदायिक काम कार्यको क्षेत्रमा पाएको जिम्मेवारीहरूलाई पूरा गर्न सकिने समय रहेको छ। सामान्य आर्थिक कारोबारका कुरामा चाहिँ ध्यान दिनुपर्नेछ भने शुभचिन्तकहरूबाट सरसल्लाह सुझाव तपाईँका लागि फलदायी बन्नेछ। आज रोकिएका काम कार्यहरूलाई भने तपाईँले अगाडि बढाउन सक्ने दिन हो। दैनिकी जीवनयापनमा त्यस्तो कष्ट नै
नै रहन्छ भन्ने चाहिँ छैन। आफ्नो योजना अनुसार तपाईँ अगाडि बढ्न सकिने समय रहेको छ। तर भोगविलासका कुराहरूमा धेरै मन भने नलगाउनुहोला। आज तपाईँको कार्य गर्ने शैलीले अरूलाई प्रभावित पार्न पनि सकिन्छ र पनि सामान्य खर्चिला कामहरू तपाईँबाट हुन सक्छन् कि भन्ने दिन हो। यी कुरामा चाहिँ ध्यान दिनुहोला। कतै विवादित कुराहरूमा फस्न सकिन्छ कि भन्ने कुरा हो। त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय छ भने आज विशेष तपाईँले आफ्ना योजनाहरूलाई सीमित बनाएर ती योजनाहरूलाई पुरा गर्ने कोसिस गर्दा प्रतिफल राम्रो नै मिल्नेछ। आज ध्यान दिनुपर्ने कुरा थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। बोलीमा संयमता अपनाउँदाखेरि अन्य पक्ष सकारात्मक नै रहनेछ। नयाँ क्षेत्रमा हात हालिहाल्नु त्यति राम्रो छैन, तर ठुला व्यक्तिले दिएको सरसल्लाह सुझाव चाहिँ तपाईँका लागि उपयोगी बन्नेछ। आज विशेष तपाईँको कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नु। सबैसँग राम्रो व्यवहार बनाइराखेर अगाडि बढ्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि सामान्य आर्थिक कारोबारका कुरामा तपाईँले ध्यान दिनुपर्नेछ, तर गरेको लगानीहरूबाट प्रतिफल मिल्न सक्ने समय छ। सामान्य रूपमा दैनिकी खरिद बिक्रीका लागि दिन सकारात्मक नै रहेको छ भने आज तपाईँको घर सम्बन्धी काम कार्यहरूमा केही व्यस्तता भने रहन सक्ने समय रहेको छ। आज प्रेम जीवनमा भावनात्मक कुराकानीहरू हुन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा सकारात्मक नै रहन सक्ने, आफूले मेहनत गरे अनुसारको प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज यात्राहरूका लागि भने त्यति राम्रो समय छैन। समग्रमा यसरी हेर्दाखेरि तपाईँका लागि दिन राम्रो नै रहेको छ। त्यसैले आफ्नो कुनै पनि कार्य योजनाहरू छन्, व्यावसायिक योजनाहरू छन् भने ती योजनाहरूलाई अगाडि बढाउने कोसिस गर्दा राम्रो हुनेछ। तर झट्ट नयाँ योजनाहरूमा लगानी गरिहाल्नु चाहिँ त्यति राम्रो छैन। शुभ समयलाई ख्याल गरेर अगाडि बढ्दा राम्रो हुनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने तपाईँ महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दाखेरि आज विशेष तपाईँको साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने, ठुला व्यक्तिहरूसँग सम्पर्क बढ्न सक्ने समय रहेको छ। कृषि चौपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आफूलाई केही फुर्सदिलो पनि महसुस गर्न सक्ने दिन रहेको छ। आज तपाईँको लक्ष्य योजना अनुसार काम कार्यहरूलाई सहज रूपमा अगाडि बढाउन सक्ने दिन रहेको छ। आज विशेष काम कार्यको क्षेत्रमा ठुला व्यक्तिको साथ सहयोग तपाईँका लागि उपयोगी रहन सक्ने दिन रहेको छ। मनमा उत्साह बढ्न सक्ने समय रहेको छ। पहिले गरेको काम कार्यको क्षेत्रबाट पनि प्रतिफल सकारात्मक मिल्न सक्ने समय रहेको छ। अवसरहरूलाई सही पहिचान गरेर बढ्न सके पछिका दिनहरूका लागि पनि लाभ प्राप्त हुन सक्ने समय रहेको छ। वैदेशिक काम कार्यको क्षेत्रमा पनि आज सक्रियतापन बढ्न सक्ने समय रहेको छ। आफन्तजनहरूसँग केही भलाकुसारी पनि हुन सक्ने दिन रहेको छ। आज अरूले साथ दिँदै गर्दा उनीहरूको व्यवस्था चाहिँ नगर्नुहोला। आज कार्य वातावरण त सकारात्मक नै रहनेछ। यसपछिको समय विशेष मनोरञ्जनको क्षेत्रहरूमा पनि मन जान सक्ने समय पनि बन्नेछ। सम्बन्धको पक्षलाई पनि सुधार गरेर बढ्न सक्ने अवसर जुट्न सक्ने दिन हो भने आज तपाईँ व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने व्यावसायिक क्षेत्रबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफन्तजनहरूसँग केही रमाइलो गर्ने, नजिक हुने अवसर पनि जुट्न सक्ने समय रहनेछ। आज प्रेम सम्बन्धको पक्षमा एकअर्का बीच नजिकपन बढ्न सक्ने, भावनात्मक कुराहरू सेयर हुन सक्ने समय रहेको छ भने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्षमा सृजनात्मक क्षमता बढ्न सक्ने दिन रहेको छ। कतै खेलकुदतिर पनि मन जान सक्ने समय हो। रचनात्मक कार्यहरू तपाईँबाट हुन सक्छन् भने आज यात्राका लागि पनि दिन सकारात्मक नै रहनेछ। स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असरहरू भने देखिँदैन। तपाईँको स्वास्थ्य, खानपिन, आहार विहारका कुराले स्वास्थ्य पक्ष सामान्य नै रहन सक्ने दिन रहेको छ। विशेष आफूभित्र रहेको क्षमतालाई सही पहिचान गरेर आफ्नो गन्तव्य लक्ष्यतिर तपाईँ अगाडि बढ्ने कोसिस गर्नुहुन्छ भने तपाईँका लागि आजको दिन फलदायी रहनेछ र मनोरञ्जनात्मकपूर्ण पनि बन्न सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि तुला राशि हुने तपाईहरू महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष तपाईँको रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन त हो, तर काम कार्यको क्षेत्रमा केही परिश्रम नै बढ्न सक्छ। जिम्मेवारीहरू लाग्न सक्छन् र चुनौतीपूर्ण जिम्मेवारीहरूलाई तपाईँले सामना गर्नुपर्ने अवस्था चाहिँ आइपर्न सक्ने समय रहेको छ। प्रतिस्पर्धाको क्षेत्रमा अलि आफैले पनि आत्मविश्वासका साथ आत्मबल बढाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। पूर्ण रूपमा तपाईको भाग्यले साथ नदिन सक्ने दिन हो। चन्द्रमा तपाईको राशिबाट 12औं भावमा भ्रमण गर्दै गर्दाखेरि आर्थिक केही खर्चहरू बढ्न सक्छन्। आर्थिक खर्चका कुरामा भने तपाईले विशेष सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। आज केही चिन्ता बढ्न सक्ने समय पनि रहेको छ। पुराना घटनाहरूले मनलाई थोरै भावुक पनि बनाउन सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा विशेष धैर्य भएर बढ्नुपर्ने समय रहेको छ भने काम कार्यको प्रतिफल अरूले लिन सक्छन् कि त्यो कुरामा आफू सचेत रहनुपर्ने छ। समयमा निर्णय नलिँदाखेरि अवसरहरूमा पछि पर्नै सकिन्छ। त्यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आर्थिक कुराले केही जोस जागर कमी तनावहरू बढाउन सक्ने समय रहेको छ भने आज तपाईको कार्य वातावरणलाई राम्रो बनाउनका लागि आफैमा बोली र व्यवहारमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। सबैसँग राम्रो अनुकूल व्यवहार बनाइराख्नु आवश्यक रहेको छ र आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक आय आम्दानी पक्ष मध्यम रहन सक्ने समय हो। विशेष योजनाहरू छन् भने ती योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ, नत्र अरूले फाइदा लिन सक्छन्। कारोबारमा सानो गल्तीले पनि नराम्रो परिणाम दिन सक्छ। कारोबार गर्दा शुभ समयलाई ख्याल गरेर गर्नुपर्ने समय रहेको छ भने आज सामान्य पारिवारिक समस्याहरू रहन सक्छन्। ती पारिवारिक समस्याहरूलाई आफूले पनि मिलाएर बढ्नुपर्ने समय रहेको छ। प्रेम सम्बन्धको पक्षमा सामान्य दूरी पनि बढ्न सक्छ, त्यसैले नजिक हुने कोसिस चाहिँ तपाईँले गर्नुपर्ने छ। सम्बन्धलाई राम्रो बनाउनका लागि विश्वासका साथ बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष मध्यम रहन सक्ने समय हो। आज सवारी साधनको उपयोग गर्दा वा बाटोघाटो गर्दा थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। यसरी हेर्दाखेरि तपाईँका लागि भाग्यबल त्यति राम्रो छैन। आफै मेहनत खर्चिएर बढ्नुपर्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर। इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ। स्कर्पियो वृश्चिक राशि वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा समग्र दिन तपाईँका लागि फलदायी रहेको छ। दिगो काम कार्यको क्षेत्रबाट तपाईँले लाभ लिन सक्ने समय हो। आर्थिक आम्दानीका केही नयाँ स्रोतहरू फेला पर्न सक्छन्। आफूले सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। अपुरा कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। दैनिकी जीवनयापनमा केही सहजपन वा सरलतापनको महसुस गर्न सक्ने समय रहेको छ। तपाईँको भाग्य र परिस्थितिले नै तपाईँलाई साथ दिन सक्ने समय रहेको छ। इष्ट मित्र साथीभाइहरूसँग पनि नजिकपन बढ्न सक्ने, भलाकुसारी हुन सक्ने र केही राम्रा उच्च व्यक्तिहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। आज विशेष आम्दानीका स्रोतहरू फेला पर्न सक्छन् भने आय आर्जनमा राम्रो नै रहेको छ। रोकिएको धनहरू प्राप्त गर्न सक्ने समय हो भने आज ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि आफूभित्र रहेको सानातिना कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतिर तपाईँ अग्रसर रहन सक्ने समय रहेको छ। राजनीति क्षेत्रमा, सामाजिक काम कार्यको क्षेत्रमा केही सक्रियतापन बढ्न सक्ने समय पनि रहेको छ। धार्मिक आस्थाका साथ बढ्नु तपाईँका लागि राम्रो हो। बोली र व्यवहारले अरूको मन जित्न सक्ने, आज केही प्रशंसा प्राप्त गर्न सक्ने, केही मान प्रतिष्ठा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। लगानीकर्ताहरूका लागि व्यावसायिक क्षेत्रबाट लाभ नै लिन सक्ने समय रहेको छ भने आज विशेष कारोबारका कुराहरूलाई पनि केही हदसम्म मिलाएर अगाडि बढ्न सकिने समय बन्नेछ। आज तपाईँको पारिवारिक जीवनमा ठुला मान्छेको साथ सहयोग तपाईँका लागि उपयोगी रहनेछ। कुनै शुभ निर्णय गर्दै हुनुहुन्छ भने परिवारबीच छलफल गरेर बढ्दाखेरि तपाईँका लागि अझ राम्रो बन्नेछ। आज पारिवारिक साथ प्राप्त गर्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धको पक्षमा आत्मीयतापन महसुस गर्न सक्ने, खुसी लिन र दिन सक्ने समय रहनेछ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको अध्ययन पक्ष सामान्य सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ भने तपाईँको स्वास्थ्य, खानपान, जीवनशैली तपाईँको सकारात्मक रहने हुँदाखेरि स्वास्थ्य पक्ष पनि अनुकूल नै रहने
हुनेछ। सृजनात्मक क्षेत्रमा पनि मन जान सक्ने छ भने यसरी हेर्दाखेरि तपाईँका लागि समग्र दिन उपयोगी र फलदायी रहेको छ। आफू मेहनत खर्चिएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभ भन्नु सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दाखेरि आज विशेष तपाईँको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय बन्नेछ। तपाईँको रोकिएको काम कार्यहरू अगाडि बढ्नेछन्। केही मान प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। आफूले पाएको जिम्मेवारीहरूलाई सहज रूपमा पुरा गर्न सक्ने समय पनि रहेको छ र समयमै पुरा गर्न सक्ने दिन हो। साथीभाइहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने, आफन्तजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। उच्च व्यक्तिहरूसँग केही संसर्ग पनि बढ्न सक्ने समय रहेको छ। सामाजिक र राजनीतिक क्षेत्र तपाईँको सकारात्मक नै रहन सक्ने समय हो। आज विशेष कार्यक्षेत्रमा राम्रो योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ र प्रशंसा बटुल्न सक्ने दिन पनि रहेको छ भने आज विशेष नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने, दिगो कामको थालनी पनि हुन सक्ने समय रहेको छ भने सामाजिक कल्याणका लागि तपाईँबाट राम्रा काम कार्यहरू बन्न सक्ने समय पनि रहेको छ। कार्यशैलीमा सकारात्मक प्रभाव बढ्नेछ। अरूको मन जित्न सक्ने समय रहेको छ। कार्यक्षेत्र तपाईँका लागि सकारात्मक छ र बोली र व्यवहारले अरूको मन जित्न सक्ने समय पनि रहेको छ। आज विशेष व्यवसायी वर्गहरूका लागि दिन सकारात्मक नै हो। गरेको लगानीको क्षेत्रबाट प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने आज दिनचर्या सहज रूपमा अगाडि बढ्न सक्ने, तपाईँका कुनै पुराना कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ। व्यावसायिक पक्षबाट फाइदा उठाउन सक्ने दिन रहेको छ भने आज तपाईँको योजनामा पारिवारिक साथ सहयोग मिल्नेछ। परिवारसँग नजिक हुने अवसर पनि जुट्न सक्ने समय बन्नेछ र प्रेम सम्बन्धको पक्षमा निकटपन बढ्न सक्ने, भावनात्मक कुराहरू सेयर गरेर बढ्न सक्ने र केही आकर्षक उपहार पनि प्राप्त गर्न सक्ने समय रहेको छ। आज प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि समय खर्चिएर बढ्नुहोला। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा तपाईँको योजनालाई पूरा गर्न सक्ने समय रहेको छ भने तपाईँको स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सक्ने दिन हो। भाग्यबल सबल रहेको छ। मेहनतका साथ बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभ बन्न सको। क्याप्रिकन मकर राशि हुने तपाईँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज विशेष तपाईँको बुद्धिको विकास हुन सक्ने, क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय रहेको छ र आज कुरा काट्नेहरूको पछि चाहिँ नलाग्नुहोला। केही नयाँ ज्ञान सिक्ने, नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। किनभने आज ठुला व्यक्तिहरूसँग केही नजिक हुने अवसर पनि जुट्न सक्ने दिन रहेको छ। आज सेवामूलक काम कार्यको क्षेत्रमा मनलाई आनन्दित गराउन सक्ने समय पनि रहेको छ। आज बौद्धिक प्राज्ञिक क्षेत्रमा तपाईँ अग्रसर पनि रहन सक्ने दिन रहेको छ भने बोली र व्यवहारले गर्दाखेरि अरूको मन क्रमशः जित्दै जान सक्ने समय रहेको छ। आफ्ना अधुरा अपुरा योजनाहरूलाई कसरी पूरा गर्ने त्यो योजनामा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। तर कृष्ण पक्षको चन्द्रमा हो, भाग्यमा नै रहे तापनि आँटेका कामहरू सबै पूरा नहुन सक्छन्। त्यसो भन्दैमा तपाईँको मन खिन्न नै हुन्छ भन्ने चाहिँ छैन। केही परिश्रम बढे तापनि तपाईँले प्रतिफल प्राप्त गर्न सक्ने, गरेको काममा जस प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज विशेष कार्य वातावरणलाई अझ राम्रो बनाउने, आज नयाँ व्यक्तिहरूसँग नजिक हुँदै गर्दाखेरि उनीहरूबाट केही राम्रो ज्ञान सिकेर अगाडि बढ्ने कोसिस गर्दा फाइदा पुग्न सक्ने समय रहेको छ। आफूले आफूलाई समय सापेक्षी बनाएर अगाडि बढ्ने कोसिस गर्दा फलदायी दिन बन्न सक्ने दिन पनि हो। धार्मिक आस्थाका साथ बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। आज विशेष मनको निराशापनलाई छोडेर आज आफ्नो गन्तव्यतिर अगाडि बढ्नुपर्ने समय रहेको छ। भोलिका लागि राम्रा योजना पनि बनाएर अगाडि बढ्ने दिन हो भने विशेष ठुला योजनाहरू छन् भने गोप्य राखेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक कुराहरूमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ भने व्यापार व्यवसायको क्षेत्रबाट प्रतिफल सकारात्मक मिल्दै जान सक्ने दिन
दिन रहेको छ। कारोबारका कुराहरूलाई मिलाएर बढ्न सक्ने दिन हो भने परिवारको भावनालाई बुझेर बढ्ने कोसिस गर्दा तपाईंका लागि दिन लाभदायी बन्नेछ। प्रेमीको साथ सहयोगले थकान तनावहरूमा कम महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा सुधार गर्दै जान सक्ने समय रहेको छ भने तपाईको स्वास्थ्यमा कुनै पनि असर थियो भने सुधार आउन सक्ने दिन रहेको छ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव आज त्यति राम्रो देखिँदैन, मध्यम समय रहनेछ। काम कार्यको क्षेत्रमा केही व्यस्तता पनि बढ्न सक्ने समय रहेको छ। आज केही कुराले मानसिक चिन्ता बढ्न सक्ने समय हो र अपेक्षाकृत तपाईका सहकर्मी साथीभाइहरूबाट साथ सहयोग नमिल्न सक्छ। सफलता प्राप्त गर्नका लागि सङ्घर्षसँग डटेर बढ्नुपर्ने समय पनि रहेको छ। तपाईको कमी कमजोरीहरूमा आज फाइदा लिनेहरू सक्रिय रहन सक्नेछन्, त्यसैले आफ्नो कमी कमजोरीप्रति सतर्क भएर बढ्ने कोसिस गर्नुहोला। काम कार्यमा प्रतिफलका लागि तपाईले धैर्य भएर बढ्नुपर्ने समय रहेको छ। तपाईलाई साथ दिने भन्दा पनि औँल्या ठडाउनेहरू सक्रिय रहन सक्छन्। आज काम कार्यको क्षेत्रमा दोहोर्याएर गरेको कामबाट केही प्रतिफल मिल्न सक्ने समय हो भने अवसरका लागि दौडधुप केही बढ्न सक्ने समय पनि रहेको छ। आज विशेष बोली र व्यवहारमा पनि तपाईले विचार पुर्याउनु पर्ने समय छ। बोली र व्यवहारले गर्दाखेरि दुःख पाइन सक्ने दिन हो र चन्द्रमा 8औं भावमा रहँदै गर्दाखेरि आज खर्चका कुराहरूमा पनि तपाईले विचार पुर्याउनु पर्नेछ। आकस्मिक लाभ पनि हुन सक्छ र आकस्मिक खर्च बढ्दिन सक्ने दिन पनि रहेको छ। त्यसैले व्यावसायिक क्षेत्रमा हुनेहरूले कारोबार गर्दै गर्दाखेरि तपाईले विशेष ध्यान दिनुपर्नेछ र आज व्यावसायिक ठूलो कारोबार गर्नका लागि भने ती दिन त्यति राम्रो छैन। यदि गर्नै परेको छ भने शुभ समयलाई ख्याल गरेर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो बन्नेछ। पारिवारिक सम्बन्धको पक्षमा केही समस्याहरू रहन सक्छन्। पारिवारिक केही घर गृहस्थ जीवनका समस्याहरूलाई तपाईले समाधान गर्दै बढ्नुपर्ने समय पनि रहेको छ र सम्बन्धको पक्षलाई राम्रो बनाएर सबैबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा चाहिँ तपाईका लागि दिनलाई राम्रो बनाउन सकिन्छ। कुनै काम कार्यमा अगाडि बढ्दै हुनुहुन्छ भने आफूभित्र रहेको क्षमता विश्वासप्रति तपाईँ विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज केही अस्वस्थता र कमी कमजोरीको अनुभूति हुन सक्ने दिन हो। परीक्षा प्रतियोगिताका लागि दिन त्यति राम्रो पनि देखिँदैन। प्रेम सम्बन्धको लागि हेर्दै गर्दा आज सम्बन्धको पक्ष त्यति राम्रो छैन। प्रेमीको भावना बुझेर बढ्नुपर्नेछ। आज स्वास्थ्यमा आर्थिक खर्चिनुपर्ने अवस्था पनि आइपर्न सक्छन्, त्यसैले धैर्य भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 8, शुभ रङ हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा दैनिकी जीवनयापन पक्ष सकारात्मक रहनेछ। आज केही सहज र केही सरलतापनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज विशेष प्रगतिमूलक कार्यपथमा पनि तपाईँ अगाडि बढ्न सक्ने दिन हो भने आज कार्यक्षेत्रमा सामान्य बाधा अडचनको पछि लागेर आफ्नो समय बर्बाद पनि नगर्नुहोला। आज गरेको काममा केही प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ भने बिग्रिएको वैवाहिक सम्बन्धलाई सुधार गरेर बढ्न सक्ने दिन पनि रहेको छ। कार्यक्षेत्रमा केही आराम महसुस गर्न सक्ने दिन रहेको छ। आज आफ्नो कार्यदेखि बाहिर कुनै पनि अतिरिक्त गतिविधिहरूमा तपाईँ सामेल हुन सक्ने दिन रहेको छ भने केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको दिन हो। आफन्त बन्धुबान्धवहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि बन्नेछ भने कार्यक्षेत्र तपाईको सबल रहन सक्ने। आफूले पनि विशेष कार्यक्षेत्रमा ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। भोलिका दिनका लागि राम्रा योजनाहरू तपाईबाट बन्न सक्ने दिन हो, किनभने आफैमा क्रिएटिभ क्षमता पनि बढ्न सक्ने समय रहेको छ। साथीभाइहरूसँगको सम्बन्धलाई पनि तपाईले सुधार गरेर बढ्न सक्ने, साथीभाइहरूसँग नजिक भएर बढ्न सक्ने दिन रहेको छ। कुनै मनोरञ्जनात्मक क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने र मनोरञ्जन लिन सक्ने दिन पनि रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो नै हो। दैनिकी आय इन्कम पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज विशेष मूल्य बढ्ने वस्तुतिर ध्यान दिएर बढ्नु राम्रो हुनेछ। आज लगानीका लागि पनि दिन राम्रो नै रहेको छ भने तपाईका कारोबारहरूलाई मिलाएर बढ्नका लागि पनि दिन सकारात्मक नै रहन सक्ने दिन हो। आज तपाईको पारिवारिक
आफन्तजनहरूसँग केही नजिक हुने अवसर मिल्न सक्ने समय रहेको छ। सम्बन्धहरूलाई मिलाएर बढ्न सक्ने, भलाकुसारी गरेर बढ्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक छ। अतिरिक्त कला मनोरञ्जनको क्षेत्रहरूमा पनि मन जान सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष आज सबल रहन सक्ने दिन हो। यसरी हेर्दाखेरि तपाईँको आजको भाग्यबल सकारात्मक छ। आफू मेहनती भएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्नुहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री